भिडियोलाई कम्युनिकेसनको आजकल सबैभन्दा महत्त्वपूर्ण माध्यमको रूपमा हेर्ने गरिएको छ। एउटा जमाना थियो मानिसहरू पत्रिका पढ्थे, एउटा जमाना थियो मान्छेहरू गाउँमा बसेर कटुवाल लगाउँथे, त्यसपछि ट्रान्जिसनल फेजहरू आउँदै गयो, रेडियोहरूलाई प्रयोगमा गरियो, त्यसपछि टेलिभिजन आयो। अहिले चाहिँ हामीले भिडियो ओभरअल भिडियो फर्मेटलाई नै कम्युनिकेसनको सबैभन्दा महत्त्वपूर्ण माध्यमको रूपमा लिएको छ। मानिसले धेरै छिटो भिडियोबाट सिक्छन् र कम्युनिकेट गर्न सक्छन् भन्ने कुरा अहिले प्रमाणित भइसकेको छ। अझ भनौँ भिडियोलाई मार्केटिङको सेक्टरमा सबभन्दा बढी प्रयोग गर्न थालिएको छ। यो अवस्थामा भिडियो भन्न साथ आउने एउटा शब्द हो भिडियो एडिटर। इन्टरनेटको ग्रोथसँगै भिडियो एडिटरको डिमान्ड दिनानुदिन बढ्दै गइरहेको छ। हामी नेपालको कुनै रुरल गाउँमा बसेर अमेरिकाको कुनै मल्टिनेसनल कम्पनीलाई आफ्नो सर्भिस बेच्न सक्छौँ। त्यसको लागि हामीसँग एउटा ल्यापटप हुनु पर्यो, ल्यापटप अथवा कम्प्युटर हुनु पर्यो र हाई स्पिड इन्टरनेट हुनु पर्यो। अझ गजबको कुरा के छ भने नेपाल जस्तो देशमा हाम्रो ज्याला कम छ एज कम्पेयर टु द युरोप एन्ड अमेरिका। अरू देशको तुलनामा हाम्रो ज्याला कम भएको हिसाबले हामी नेपाली भिडियो एडिटरले घन्टा काम गरेको 1000मा काम गर्ला भने अमेरिकाकोले 7-8 हजार लेला। त्यो हिसाबले त अमेरिकन कम्पनीलाई नेपाली फ्रिल्यान्सरबाट नेपाली भिडियो एडिटरबाट काम गराउनु सजिलो हुन्छ। यो हिसाबले पनि हामी आफ्नै ठाउँमा बसेर आफ्नै देशमा बसेर बाहिरको काम गर्न सक्छौँ। देशलाई पनि हित भयो, आफूलाई नै हित भयो र लोकल मार्केट त छँदैछ। लोकल मार्केटमा पनि भिडियो एडिटरको माग दिनानुदिन बढ्दै गइरहेको छ। आजको यस भिडियोमा हामीले नेपालमा भिडियो एडिटर कसरी बन्ने, तपाईँ भिडियो एडिटर बन्नको लागि चाहिँ कुन प्रोसेसको थ्रु जानुपर्छ, तपाईको स्यालेरी कति हुन्छ र भिडियो एडिटर बनेर फ्रिल्यान्सिङ कसरी गर्न सकिन्छ, भिडियो एडिटर बन्दाखेरि तपाईलाई कस्ट कसरी कति जति लाग्छ त्यो विषयमा जानकारी दिन्छु। यो सुरु गर्दै गर्दाखेरि चाहिँ मैले एउटा के कुरा जानकारी गराएँ भन्दाखेरि हामी लोकसेवा पास गरेर निजामती सेवामा जानलाई एउटा एक्जामिनेसन पास गर्नुपर्छ, हामी पुलिस हुनलाई वेयरिङ पास गर्नु पर्यो, लिखित पास गर्नु पर्यो। हरेक ठाउँमा एउटा एक्जामिनेसन हुन्छ, एउटा क्राइटेरिया क्वालिफिकेसन हुन्छ। तर भिडियो एडिटिङको सेक्टरमा तपाईले आफ्नो क्रिएटिभनेसलाई माइन्डलाई ओपन गर्दै जानुभयो र स्किल सिक्नु भयो भने चाहिँ स्किललाई बेच्ने ठाउँमा चाहिँ तपाईको क्वालिफिकेसनसँग म्याटर गर्दैन। त्यो हिसाबले पनि भिडियो एडिटिङ एकदम इम्पोर्टेन्ट चिज छ, तपाईले सिक्न सक्नुहुन्छ। यो भिडियोलाई पुरा हेर्नु होला। डेली सोल्युसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला, साइडमा रहेको बेल आइकन दबाउनु होला र अल नोटिफिकेसन अन गर्नु होला, जसले गर्दा तपाईले हामीले राख्ने भिडियो सर्वप्रथम प्राप्त गर्नुहुनेछ। अब हामी सुरुमा कुरा गरौँ भिडियो एडिटर भनेका को हुन् त। भिडियो एडिटर भनेका चाहिँ जो क्यामेराम्यान छ, क्यामेराम्यानले खिचेका फुटेजहरूलाई चाहिँ एसेम्बल गर्ने, जोड्ने भनेर मिलाएर राख्ने, त्यसैगरी ट्रिमिङ गर्ने, नचाहिने पार्ट काटेर फाल्ने, त्यसैगरी त्यसलाई चाहिँ मिलाएर एउटा स्टोरी टेलिङ गर्ने, कलर ग्रेडिङ गर्ने र त्यसलाई चाहिँ एज अ कम्प्लिट प्याकेजको रूपमा चाहिँ रेन्डर गरेर एउटा सिङ्गो भिडियो दिने काम गर्छन् भिडियो एडिटरले। एउटा भिडियो एडिटरसँग त्यो भिडियोले बोल्न खोजेको के हो, त्यसको स्टोरी टेलिङदेखि लिएर भिडियो कसरी खिच्ने, कसरी एसेम्बल गर्ने, त्यसमा कलर ग्रेडिङ कस्तो हुनुपर्छ र कुन हिसाबले त्यसलाई चाहिँ हामीले प्रोडक्सन गर्ने हो, त्यो सम्पूर्ण कुराको ज्ञान चाहिँ हुनु आवश्यक छ। अनि भिडियो एडिटर भन्न साथ हामीले चाहिँ एउटा ब्रोड सेन्समा हेर्छौँ, तर भिडियो एडिटर चाहिँ सामान्य तहमा हेर्दाखेरि चाहिँ ब्रोड सेन्समा भिडियो एडिटर भयो, त्यहाँभित्र पनि डिफ्रेन्ट टास्कहरू हुन्छ। एउटा ठुलो लङ टर्म प्रोजेक्ट, मुभीको प्रोजेक्ट छ भने त्यहाँनिर सबै काम एउटै एडिटरले गर्दैन। त्यहाँनिर एसेम्बल गर्ने एउटा एडिटर होला, त्यहाँनिर अडियो हेर्ने एउटा एडिटर होला, भिजुअल इफेक्टहरू हेर्ने अर्को एडिटर होला, कलर ग्रेडिङ गर्ने अर्को एडिटर होला। त्यसरी चाहिँ धेरै हुन्छ। भिडियो एडिटर भनेका चाहिँ नर्मल्ली क्यामेराम्यानले खिचेर ल्याएको फुटेजहरूलाई मिलाउने, एडिट गर्ने, कलर ग्रेडिङ गर्ने लगायतका सम्पूर्ण कामहरू गरेर एउटा ओभरअल भिडियो रेन्डर गरेर दिने व्यक्ति भनेर चिन्नु पर्यो। यसको लागि चाहिँ हामीले सफ्टवेयरहरूको हेल्प लिनुपर्ने हुन्छ। तिनको बारेमा पनि हामी केही बेरमा छलफल गर्छौँ। अब हामी चाहिँ क्वालिफिकेसनको कुरा गरौँ। भिडियो एडिटर हुनको लागि चाहिँ कति क्वालिफिकेसन चाहिन्छ भन्दाखेरि भिडियो एडिटर हुनको लागि तपाईसँग यति क्लास पास गरेको हुनुपर्ने भन्ने यस्तो प्रावधान केही छैन। तपाईसँग क्रिएटिभ माइन्डसेट हुनु पर्यो र तपाईले मैले पहिले भने जस्तै गरी स्टोरी टेलिङको ज्ञान हुनु पर्यो। जस्तै भिडियो चाहिँ कुन फर्मेटमा अगाडि बढ्दैछ, कुन फ्लोमा जाँदैछ, त्यो कुरा चाहिँ तपाईले बुझ्नु पर्यो। र अर्को विशेष कुरा चाहिँ तपाईँ भिडियो एडिटिङ भित्र पनि कुन निस्को भिडियोलाई चाहिँ तपाईले फोकस गर्दै हुनुहुन्छ त्यसको ज्ञान हुनुपर्छ। जस्तै तपाईले म्यारेज भिडियोग्राफी गर्दै हुनुहुन्छ, बिएको भिडियो एडिट गर्ने मान्छेलाई चाहिँ बिएमा के काम हुन्छ, जस्तै कसार बटार्ने काम होला, सुरुको 3 पार्ट के हुन्छ, बिचमा के हुन्छ, लास्टमा के हुन्छ, कुन फ्लोमा चाहिँ त्यो इभेन्ट चलिरहेको छ त्यसको बारेमा ज्ञान हुनुपर्छ। भिडियो एडिटरलाई चाहिँ बाहिरको के पनि ज्ञान हुनु पर्यो। एग्रिकल्चर रिलेटेड भिडियो कन्टेन्ट बनाउने भिडियो एडिटरलाई चाहिँ एग्रिकल्चर रिलेटेड कुराहरू पनि थाहा हुनु पर्यो। पूजाको भिडियो बनाउने मान्छेलाई पूजा सम्बन्धी कुन इभेन्ट कति बेला चल्छ भन्ने कुराहरू थाहा हुनु पर्यो। तपाईले नेपालमै बसेर बाहिरको क्लाइन्टलाई टार्गेट गरिरहनु भएको छ भने तपाईले आफ्नो ल्याङ्ग्वेज इङ्ग्लिस इम्प्रुभ गर्नुपर्छ र हिन्दी तपाईले जान्नुपर्छ। इन्डियन क्लाइन्टहरूसँग काम गर्नु पर्दाखेरि हाम्रो चाहिँ साउथ एसियन टेरिटोरीमा चाहिँ प्राय हिन्दी चल्छ है, बङ्गाली, पाकिस्तानी अनि हाम्रो इन्डियन यो आसपासको ठाउँमा चाहिँ हिन्दी चल्छ। अनि त्यसपछि तपाईले अलिकति आफैले रिसर्च गर्नुपर्ने भएको हुनाले पनि तपाईको बेसिक इङ्ग्लिस चाहिँ हुनुपर्छ। र एज अ भिडियो एडिटर अथवा अरू काम गर्दा पनि हामी जुन नयाँ टेक्नोलोजी आइरहेको हुन्छ त्यसलाई
त्यसलाई चाहिँ एडप्ट गर्न सक्ने, सजिलै सिक्न सक्ने र बुझ्न सक्ने माइन्डसेट लिएर चाहिँ तयार भएर बस्नुपर्छ। पुरानो टेक्नोलोजीले काम गर्दैन। हरेक वर्ष सफ्टवेयरहरूले चाहिँ नयाँ नयाँ फिचरहरू लन्च गरिरहेको हुन्छ, मार्केटको डिमान्ड फरक भइरहेको हुन्छ, क्यामेराहरूको क्वालिटीदेखि लिएर सबै कुराहरू ओभरअल मार्केटको टेक्नोलोजीले नै अपग्रेड भइरहेको हुन्छ। त्यो अवस्थामा चाहिँ हामीले आफूलाई अपग्रेड गर्न नसक्ने हाम्रो माइन्डसेट छ भने त्यसले चाहिँ काम गर्दैन। मेन क्वालिफिकेसन भनेकै त्यही हो, म सिक्छु, म गर्छु, म गर्न सक्छु भन्ने चाहिँ एउटा आत्मबल चाहिँ लिएर अगाडि बढ्नु पर्यो। अब हामी रिक्वायरमेन्टको कुरा गरौँ। रिक्वायरमेन्टको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा महत्त्वपूर्ण रिक्वायरमेन्ट भनेको तपाईँको स्किल सेट हो। तपाईँको स्किल सेट र मैले भने तपाईँको दरिलो आत्मविश्वास अठोट हो। त्यसको अलावा चाहिँ तपाईँले कुन सफ्टवेयर प्रयोग गर्दै हुनुहुन्छ भन्ने कुरामा भर पर्छ। तपाईँले कस्तो खालको प्रोजेक्टहरू गर्दै हुनुहुन्छ त्यसले पनि भर पर्छ। तपाईँले लङ लेन्थी प्रोजेक्टहरू, डकुमेन्ट्रीहरू बनाउँदै हुनुहुन्छ, मुभीहरू बनाउँदै हुनुहुन्छ, अनि कुन क्वालिटीमा बनाउँदै हुनुहुन्छ। तपाईँले 4K क्वालिटीमा बनाउँदै हुनुहुन्छ भने तपाईँले अलि हाई एन्ड पिसी चाहियो, होइन भने जनरली ओभरअल कमर्सियल सानो खालको प्रोजेक्टहरू गर्दाखेरि चाहिँ तपाईँले 2, 2.5, 3 लाख आसपासको चाहिँ म्याकबुक लिन पनि सक्नुभयो, होइन भने एसेम्बल गरेको भिडियो एडिटिङको लागि एसेम्बल गरेको पिसी पनि तपाईँले बनाउन सक्नुभयो। जनरली मैले केही सफ्टवेयरहरू पछि भन्छु, अरू नर्मल खालको हाम्रो इनबिल्ट ग्राफिक्स भएको ल्यापटपहरूबाट पनि हामीले काम चलाउन सक्छौँ। तर प्रोफेसनली जाँदाखेरि चाहिँ हामीसँग एउटा राम्रै खालको कम्प्युटर हुनुपर्छ। हामीले जनरली ओड एक्सेल अनि पावर पोइन्ट चलाइरहेको कम्प्युटरमा चाहिँ भिडियो एडिटिङ गर्न सकिन्छ कि भन्ने कल्पना पनि नगर्दा हुन्छ। किन भन्दाखेरि एउटै 1 सेकेन्डमा चाहिँ त्यसको रेन्डरिङ अनि डाइमेन्सन ठुलो हुन्छ, धेरै चाहिँ स्पेस खान्छ कि यसले ग्राफिक्स धेरै लिन्छ। भिडियो एडिटिङ सफ्टवेयरहरूले चाहिँ आफैमा हेभी हुन्छ अनि त्यसको रेन्डरिङ गर्दाखेरि चाहिँ ग्राफिक्स डेडिकेटेड चाहिन्छ। सो हिसाबले पनि हामीले चाहिँ अलि राम्रो सिक्नलाई चाहिँ सामान्य खालको ल्यापटपमा सिक्न सक्यो, तर हामीले चाहिँ प्रोफेसनली जाँदाखेरि चाहिँ अलि राम्रो खालको पिसी चाहिँ बिल्ड गर्नुपर्छ, पिसी आफूसँग हुनुपर्छ। अब सफ्टवेयर कुन सिक्ने त? सफ्टवेयरको कुरा गर्दाखेरि चाहिँ यहाँनिर मैले 5वटा सफ्टवेयरको नाम लिन्छु। सफ्टवेयर चाहिँ देयर आर सो मेनी सफ्टवेयर्स है। तपाईँले भिडियो एडिटिङ सफ्टवेयर एउटा सफ्टवेयर भनेको एउटा टुल हो। टुल चाहिँ तपाईँले एउटा सफ्टवेयर सिकिसकेपछि जस्तै 15-20 दिन 1 महिनामा तपाईँले अर्को सफ्टवेयर पनि सिक्नुहुन्छ कि। सिकाइमा त टुलहरू एउटै स्टाइलको हुन्छ, तर तपाईँले आफ्नो वर्क फ्लो चाहिँ कुनमा गर्न अगाडि बढाउने भन्ने कुरा हो। र तपाईँले कस्तो खालको प्रोजेक्ट गर्दै हुनुहुन्छ, तपाईँको पेसी कस्तो छ, त्यो कुराले पनि तपाईँले कुन सफ्टवेयर युज गर्ने भन्ने कुरा फरक पर्छ। मैले चाहिँ यहाँनिर ठुलो र सानो दुवै कुराहरूलाई मिलाउन खोजिरहेको छु। सुरुमा चाहिँ हामी कुरा गरौँ प्रिमियर प्रो। एडोबी प्रिमियर प्रो भनेको चाहिँ एडोबीले बनाएको सफ्टवेयर हो। यो चाहिँ एकदम बब्बाल छ, सामान्य खालको काम पनि गर्न मिल्यो र विशेष दामी खालको मुभीहरू, डकुमेन्ट्रीहरू बनाउनु मिल्यो, ब्लगहरू धेरै चिज बनाउनु मिल्छ र वर्क फ्लो पनि छिटो हुन्छ। एडोबी प्रिमियर प्रो अहिले म्याक्सिमम मान्छेले चलाउने सफ्टवेयर यो हो है। यसमा चाहिँ हामीले म्याकबुक, लिनक्स, विन्डोज सबैमा प्रयोग गर्न सक्छौँ। र हामीले 2 नम्बरमा कुरा गर्न खोजिरहेको चाहिँ फाइनल कट प्रो हो। फाइनल कट प्रो चाहिँ एप्पलको प्रडक्टहरूमा चाहिँ हुन्छ र म्याकबुक लिने व्यक्तिहरूले चाहिँ यो प्रयोग गरिरहेको हुन्छन्। यो पनि सिमिलर छ, यसलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अर्को नम्बर 3 मा चाहिँ डाभिन्ची रिजल्भ भन्ने छ। यो चाहिँ फ्री सफ्टवेयर हो। यसलाई आजकल चाहिँ धेरै जसो व्यक्तिहरूले चाहिँ कलर ग्रेडिङ यसको एकदम राम्रो छ भन्ने भएर कलर ग्रेडिङको लागि चाहिँ यसलाई प्रयोग गर्ने गरेका छन् र एडिटिङको लागि पनि यसलाई पनि प्रयोग गर्न सकिन्छ र सोनी भेगास छ। धेरै अरू सफ्टवेयरहरू छन् होइन। मैले चाहिँ यहाँनिर डाभिन्ची रिजल्भ चाहिँ के हिसाबले तपाईँले सिक्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले कलर ग्रेडिङको पार्टमा चाहिँ डाभिन्ची रिजल्भलाई चाहिँ सिक्नुभयो र स्किल सेट बनाउनु भयो भने चाहिँ यसमा विशेष राम्रो हुन्छ। नम्बर 4 मा चाहिँ फिल्मोरा चाहिँ जनरल खालको युट्युबरहरूको लागि, सामान्य खालको प्रोजेक्ट गर्ने व्यक्तिहरूको लागि चाहिँ राम्रो हुन्छ। फिल्मोरा चाहिँ मैले यो अहिले बनाइरहेको भिडियो पनि फिल्मोरामै बनाउँछु होइन। फिल्मोरा एकदम सजिलो। मेरो सानो खालको एउटा ग्राफिक्स डेडिकेटेड ग्राफिक्स भएको ल्यापटपमा चाहिँ एडोबी प्रिमियर प्रो छ। अब यो सामान्य खालको ल्यापटपमा एडोबी प्रिमियर प्रो चल्दैन। सो हिसाबले चाहिँ हामीले फिल्मोरा चाहिँ सामान्य खालको हाम्रो जो अगाडि मैले भने नि नर्मल खालको ल्यापटपहरूमा चाहिँ फिल्मोरा चल्छ। यो फिल्मोराबाट चाहिँ तपाईँले सजिलै भिडियो एडिट गर्न सक्नुहुन्छ। एकदम इजी छ, दामी छ, यसको लाइब्रेरी पनि छ, बब्बाल छ। फिल्मोरा चाहिँ दामी लाग्छ मलाई होइन। यसले सामान्य खालको भिडियोहरू तपाईँले एडिट गर्न चाहनुहुन्छ भने फिल्मोरामा गर्न सक्नुहुन्छ है। अब नम्बर 5 मा चाहिँ क्यामटासिया। यो क्यामटासिया चाहिँ कस्तो व्यक्तिहरूको लागि राम्रो हुन्छ भन्दाखेरि यो पनि लो एन्डमा चल्छ, फिल्मोरा जस्तै हो होइन। यसले चाहिँ बढी स्क्रिन रेकर्ड गर्नुपर्ने र ट्युटोरियल बेस जो युट्युबरहरू हुन सक्नुहुन्छ जसले चाहिँ ट्युटोरियल बेस भिडियोहरू प्रोडक्सन गर्नुपर्ने छ होइन। तपाईँको आफ्नो प्रोडक्सन हाउस छ, अरूको लागि भिडियो बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँसँग सुरुमा फ्रिल्यान्सिङ गर्दाखेरि चाहिँ हाई एन्ड पिसी छैन, सामान्य खालको तपाईँको ल्यापटपबाटै क्यामटासियाबाट चाहिँ काम सुरु गरेर तपाईँले अर्निङ गर्न सुरु गरेर अनि अर्कोतिर लगानी गर्न सक्नुभयो है। क्यामटासियामा चाहिँ हामीले स्क्रिन रेकर्डिङका कुराहरू गर्न सक्छौँ, जुम इन जुम आउट होइन। धेरै राम्रो फिचरहरू छ यसमा है। क्यामटासिया चाहिँ फर अनलाइन कोर्सेस अनि ट्युटोरियल रिलेटेड भिडियोज, युट्युबको त्यो स्क्रिन देखाउनेवाला भिडियोहरूमा चाहिँ हामीले क्यामटासियालाई प्रयोग गर्न सक्छौँ। यसको अलावा धेरै भिडियो एडिटिङ सफ्टवेयरहरू छन्, यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र यहाँनिर भन्दै गर्दाखेरि मैले केही 5वटा भिडियो सफ्टवेयरको एडिटिङ सफ्टवेयरको नाम लिएँ। मैले आफै प्रयोग गरिरहेको
सफ्टवेयरहरू भएको हुनाले मैले यिनीहरूको नाम दिएको होइन। आफैले प्रयोग गरेको आधारमा चाहिँ कतिको कुन रेन्जलाई कुन ठिक हुन्छ भन्ने हो। तपाईँ प्रोफेसनल्ली काम गर्दाखेरि चाहिँ सबसे राम्रो भनेको प्रिमियर प्रो भयो र तपाईँले जनरली काम गर्दाखेरि चाहिँ सामान्य खालको काम गर्नुहुन्छ भने फिल्मोरा भयो। यो चाहिँ मेरो बेस्ट चोइसको दुईवटा सफ्टवेयर भन्नु पर्दाखेरि अब तपाईँले सफ्टवेयर भनेको चाहिँ एउटा मिडियम मात्रै हो कि यसमा त ट्रिमिङ भनेको काट्ने नै हो होइन। अनि सबै कुराहरू चाहिँ तपाईँले रेन्डरिङ भनेको भिडियोलाई आउटपुट निकाल्ने त्यो सबै कुराहरू चाहिँ टर्मिनोलोजी र त्यहाँ भएको सिस्टम चाहिँ एउटै हो तर वर्क फ्लो चाहिँ अलि फरक हुनसक्छ सफ्टवेयर पछि होइन। तपाईँलाई कुन मनपर्छ र कुनमा वर्क फ्लो राम्रो हुन्छ त्यही काम गर्ने हो। यो सफ्टवेयरले चाहिँ मैले यो सफ्टवेयरमा चलाउँछु म दामी भन्ने हुँदैन तर तपाईँको स्टोरी टेलिङ तपाईँले कहाँ के चिजलाई कसरी प्रयोग गर्ने भन्ने कुरा बुझ्नु भएको छ भने तपाईँले त्यहाँ मेहनत गर्नुभएको छ भने सबसे गुड भनेको त्यही हो। अब हामी जब अपर्च्युनिटी र स्यालेरीको कुरा गरौँ। एज आई मेन्सन अर्लियर भिडियो एडिटरको अपर्च्युनिटी दामी छ है नेपालमा होइन वर्ल्डमै। भिडियो मार्केटिङ फिल्म मेकिङ डकुमेन्ट्री प्रोडक्सन कन्टेन्ट मार्केटिङ लगायतका धेरै सेक्टरमा चाहिँ यसको प्रयोग भइरहेको छ। एग्रिकल्चर टेक्नोलोजी हुनसक्यो मेडिकल सेक्टरमा हुनसक्यो लगायतका ट्रान्सपोर्ट धेरै सेक्टरहरूमा चाहिँ यसको प्रयोग भइरहेको छ र हुन्छ। र स्यालेरीको कुरा गर्दाखेरि चाहिँ नेपालमा तपाईँले इन्ट्री लेभलमा काम गर्दाखेरि तपाईँले एज अ पेड इन्टर्नको रूपमा काम गर्नुभयो भने चाहिँ तपाईँले 15-20 हजारबाट सुरु गर्नुपर्ने हुन्छ होइन। तर तपाईँले 6 महिना 1 वर्ष जति आफ्नो एक्सपिरियन्स गेन गर्नुभयो र आफ्नो चाहिँ एउटा पोर्टफोलियो बनाउनुपर्छ। तपाईँले मैले यो काम गरेको छु है मेरो काम यो भनेर तपाईँले आफ्नो चाहिँ एउटा पोर्टफोलियो बनाउनुहुन्छ। सानो खालको एउटा वेबसाइट अथवा केही मा राख्नुहुन्छ युट्युब च्यानल खोलेर राख्न सक्नुभयो आफ्नो भिडियोहरू मैले यो खालको कन्टेन्ट बनाउँछु भनेर तपाईँले राख्नुभयो 6 महिना 1 वर्ष पछि तपाईँले 50 हजार माथि 1 लाख माथि अब तपाईँले अर्निङ गर्न सुरु गर्नुहुन्छ। र तपाईँ प्रोजेक्ट बेसमा जानुभयो र तपाईँले आफू सिकिसकेपछि 2-3 वर्ष तपाईँले यसमा सबै काम गरिसकेपछि तपाईँले आफ्नो इन्टर्न फेरि पेड इन्टर्न भाइ बहिनीहरूलाई राखेर फेरि अनि ठुला प्रोजेक्टहरू लिएर फेरि आफ्नो बिजनेसलाई चाहिँ ग्रो अप गर्न सक्नुभयो भिडियो एडिटिङको सेक्टरमा। इट टेक्स टाइम एन्ड मेहनत है। मेहनत पनि लाग्ने भयो टाइम पनि लाग्ने भयो भन्दै चाहिँ हुँदैन। किन भन्दा तपाईँको आफ्नो पोर्टफोलियो हुनु पर्यो। तपाईँले एउटा काम लिनुहुन्छ दामी क्वालिटीमा त्यसलाई डेलिभर गर्नुहुन्छ र त्यो तपाईँको पोर्टफोलियो हो। त्यो काम हेरेर अर्कोले दिन्छ यो मैले यति पास गरिरहेको छु के भनेर पाइने जस्तो जागिर त यो त भएन। यो चाहिँ तपाईँले गर्न तपाईँको स्किल कति छ त्यसलाई चाहिँ जज गर्नलाई चाहिँ भिडियो मान्छेले हेर्छ। तपाईँले गरेको कामको आधारमा तपाईँले पाउने हो काम पाउनुहुन्छ अरू तर यसमा चाहिँ मेहनत गर्नु पर्यो र टाइम कुर्नु पर्यो। केही टाइम समय चाहिँ लाग्न सक्छ। अब यति भइसक्यो अब भिडियो एडिटिङ सिक्ने कहाँ यो चाहिँ गजबको कुरा छ। भिडियो एडिटिङ सिक्नको लागि तपाईँलाई युट्युबमा धेरै फ्री कोर्सेसहरू छ। भिडियो एडिटिङको स्टोरी टेलिङ सम्बन्धी कुराहरू सिक्न सक्नुहुन्छ कहाँबाट कसरी सुरु गर्ने लगायतका सफ्टवेयरका ट्युटोरियल र भिडियोहरू छन् त्यो भिडियोहरू तपाईँले युट्युबमा सजिलै भेट्न सक्नुहुन्छ। हिन्दी मिडियममा छन् नेपालीमा छन् धेरै युट्युबरको छन् र तपाईँलाई हामीबाट पनि केही सहयोग चाहिन्छ डिजिटल सोल्युसनबाट पनि केही सहयोग चाहिन्छ भने तपाईँले डिस्क्रिप्सनमा दिएको लिङ्कबाट आफ्नो क्वेरीजहरू राख्न सक्नुहुन्छ र डिजिटल सोल्युसनको अफिसियल वाट्सएप नम्बरमा तपाईँले वाट्सएप गर्न पनि सक्नुहुन्छ। अब यसको फ्रिल्यान्सिङको पाटोलाई लिएर चाहिँ मैले अर्को भिडियो बनाउँला फ्रिल्यान्सिङमा कसरी तपाईँले आफ्नो चिजलाई बेच्ने यसो थोरै चाहिँ मैले थोरै यहाँ मेन्सन गरेँ। तपाईँले अपवर्क फाइबर फ्रिल्यान्सर जस्ता वेबसाइटको युज गर्न सक्नुहुन्छ। त्यो युज गर्नुभन्दा पहिले तपाईँले आफ्नै अफलाइनमा एउटा केही काम गर्नु पर्यो। अफलाइनमा तपाईँले काम गर्नु भएन क्लाइन्ट पाउनु भएन तपाईँले भिडियो एडिटिङ सिक्दै गर्दाखेरि चाहिँ तपाईँले कसैको केही चिजलाई उठाउनुहोस् र रिमोडिफाई गरेर एउटा भिडियो स्याम्पल बनाउनुहोस्। जस्तै तपाईँले KGF 3 को ट्रेलरलाई लिनुहोस् र त्यसलाई चाहिँ मोडिफाई गर्नुहोस् आफ्नो स्किल हाल्नुहोस् र एउटा आफ्नो स्याम्पल वर्क भनेर 1 मिनटभित्रको भिडियो बनाउनुहोस् KGF 3 को। त्यहाँ चाहिँ तपाईँले क्लाइन्टले देखाउनुहोस् मैले यो भिडियोबाट यो बनाएँ। तपाईँले आफै खिचिरहेको जनरली खिचिरहेको फुटेजहरूलाई चाहिँ कम्पाइल गरेर एउटा प्याकेज बनाउनुहोस् 2-3 मिनटको र स्याम्पल भिडियो देखाउनुहोस् मैले यो क्रिएट गरेँ। त्यो हेरेर बल्ल क्लाइन्टहरू चाहिँ आउन सक्छ सुरुमै नआउन पनि सक्छ है। त्यसको लागि चाहिँ तपाईँले सबसे राम्रो उपाय भनेको चाहिँ इन्टर्नसिप गर्न सक्नुहुन्छ। ठुलो चलिरहेको कम्पनीहरूसँग जाने इन्टर्नसिप गर्ने उहाँहरूसँग काम गर्ने उहाँहरूले सिकाउनुहुन्छ अन ड्युटी चाहिँ जब उहाँहरूले दिनुहुन्छ। त्यो दिइसकेपछि अनि तपाईँको स्किल सेट बढ्दै जान्छ। तपाईँले केही प्रोजेक्टहरू उहाँहरूसँग मिलेर गर्नुहुन्छ अनि त्यसलाई देखाएर बल्ल काम पाउनुहुन्छ। अनि त्यो प्रोजेक्टहरूलाई चाहिँ तपाईँले डेमोन्स्ट्रेसन गर्नको लागि चाहिँ त्यसलाई चाहिँ सो गर्नको लागि चाहिँ अपवर्कहरूमा प्रोजेक्ट बनाएर राख्न सक्नुहुन्छ। फाइबरमा गिग्सहरू बनाएर राख्न सक्नुहुन्छ र त्यहाँबाट चाहिँ बाहिरको क्लाइन्टले चाहिँ ल्याउन सक्नुहुन्छ। यसो होइन कि यो सबै भइरहँदाखेरि चाहिँ तपाईँलाई के लाग्नु हुँदैन भन्दाखेरि आज भिडियो एडिटिङ सिकिसकेपछि तपाईँले भोलिबाटै क्लाइन्ट पाउनुहुन्छ भन्ने हुँदैन। तपाईँले चाहिँ अफलाइन मार्केटमा केही घुलमिल हुनु पर्यो त्यसपछि त्यहाँबाट आफ्नो स्किल सेट राम्रो बनाउनु पर्यो आफ्नो एक्सपिरियन्स राम्रो बनाउनु पर्यो केही प्रोजेक्टहरू आफू कम्प्लिट गर्नु पर्यो अनि त्यहाँबाट
अपर लिमिट अनि नेक्स्ट लेभलमा चाहिँ तपाईँले सफ्टवेयरहरू फ्रिल्यान्सिङ सफ्टवेयरहरू युज गरेर अनि सजिलै बाहिरको क्लाइन्टको काम गर्न सक्नुहुन्छ र काम आउन थालिसकेपछि धमाधम आउँछ, तपाईँले फेरि पछाडि फर्केर हेर्नुपर्ने अवस्था हुँदैन। के समस्या छ भने राख्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ, किप लभिङ, किप सपोर्टिङ। डिजिटल सोल्युसनलाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्। हामीलाई अन्य प्लेटफर्महरूमा पनि तपाईँले फलो गर्न सक्नुहुन्छ, जसको लिङ्क चाहिँ हाम्रो डिस्क्रिप्सनमा छ। थ्याङ्क यू। म रबिन पौडेल बिदा चाहे। नमस्ते।